ख्रिस्ट मुक्तिदाता येशू प्रभुको नाउँमा सबैजनालाई जय मसीह तथा नमस्कार। न्यू लाइफ चर्च 0 माइलद्वारा प्रस्तुत यो सेवा तथा सङ्गतिमा म मेरो हृदयबाट तपाईहरूलाई स्वागत गर्दछु। आज यस बिहानी हामी जीवित प्रभुको वचन सुन्नेछौँ, मनन गर्नेछौँ र हाम्रो जीवनमा यी वचनलाई सदुपयोग गर्नेछौँ। आउनुहोस् मण्डली परिवार, यदि तपाईहरूसँग बाइबल छ भने सुसमाचारको पत्र मर्कुस 5 अध्यायको 25 पददेखि 27 पद। 25 पदमा यसो लेखिएको छ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु अझ खराब हालतमा पुगेकी थिई। येशूको विषयमा त्यसले सुनेकी थिई र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई। आमेन। यो वचन पढाइमा र सुनाइमा परम प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी वचनको निम्ति छोटो प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, यो वचनलाई अनि विश्लेषण गर्नको निम्ति मलाई सहायता गर्नुहोस्। पवित्र आत्मा अनि हाम्रो साथमा रहनुहोस्, ताकि यो वचनद्वारा हामी अघि बढ्न सकौँ र हाम्रो जीवनलाई अगाडि बढाउन सकौँ र यो वचन अनि हाम्रो निम्ति र हरेकको निम्ति जीवन परिवर्तनकारी वचन हुन सकौँ, यही नै प्रार्थना छ। माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन। आजको वचनको शीर्षक छ विश्वास। हामी सबैलाई जानकारी छ विश्वास भनेको के हो। हामी हरेकसँग यसको बुझाइ छ। तपाईसँग कस्तो बुझाइ छ विश्वासको परिभाषा? र हामी आज पवित्र धर्मशास्त्र बाइबलबाट अध्ययन गर्नेछौँ कि विश्वासको बारेमा पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के भन्दछ। हिब्रू 11 अध्यायको 1 पदले भन्दछ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। हिब्रूको पत्र 11 अध्यायको 1 पदले प्रभुको वचनले बताउँदछ विश्वास भनेको चाहिँ नदेखिने घटनामाथि नदेखिने कुरामाथि गरिने विश्वास, भरोसा। जस्तै मेरो आफन्त कोही दुर्घटनामा उहाँ पर्नुभयो, मलाई कसैले फोनद्वारा खबर गर्यो कि तपाईँको आफन्त दुर्घटनामा पर्नुभएको छ, तपाईँ आउनुहोस् हस्पिटलमा। हामी हस्पिटल जाँदैछौँ। जुन हस्पिटलको नाम उहाँहरूले भन्नुहुन्छ, म विश्वासको साथ त्यो हस्पिटलमा जान्छु, तर मैले त्यो घटना देखेको छुइनँ। जब मैले त्यो घटना सुने र ममा आशा उत्पन्न भयो, ममा निश्चय उत्पन्न भयो र दृढ भरोसा, वास्तवमा यो घटना घटेकै हो। यही हो विश्वास। विश्वास चाहिँ देखिने कुरामाथि गरिने विश्वासलाई विश्वास भनिँदैन। बाइबलले स्पष्ट रूपमा भन्दछ विश्वास भनेको चाहिँ हामीले आशा अनि निश्चय र नदेखिएको कुरामाथि गरिने दृढ भरोसालाई हामी विश्वास भन्छौँ। अनि यो विश्वास कहाँबाट आउँछ त? साँचो विश्वास रोमी 10 अध्यायको 17 पदले भन्दछ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्ट येशूको प्रचारबाट आउँछ। अर्थात् विश्वास सुनुवाईबाट, कोहीद्वारा सुनेर, विश्वास सुनुवाईबाट
र सुनुवाई प्रभुको वचनबाट आउँदछ। मेरा प्रिय जनहरू, विश्वास एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। चाहे तपाईँ व्यापार गर्नुहोस्, साथीहरूसँग मिलेर त्यहाँ विश्वास चाहिन्छ। विश्वास बिना हामी हाम्रो व्यापार बिजनेस हामी अगाडि बढाउन सक्दैनौँ। विवाहका कार्यमा एउटा स्त्री एउटा पुरुष बीच गहिरो विश्वास पश्चात अनि विवाह गरिन्छ र वैवाहिक जीवन सुखी सम्पन्न हुँदछ। हामी देख्न सक्छौँ आज कति श्रीमान श्रीमती बीच विश्वास नभएको कारणले उनीहरूको रिलेसनसिप डिभोर्समा परिणत भएको छ। आज श्रीमान र श्रीमती बीच असल विश्वास नभएको कारणले परिवार छोराछोरीको भविष्य बिग्रिएको छ। त्यति मात्र होइन, हाम्रो वर्तमान अवस्था देशको राजनीतिक अनि नेताहरूमा विश्वास नभएको कारणले आज पार्टीहरू विभाजनतर्फ पनि अगाडि बढेको छ। प्रियजनहरू, विश्वास हाम्रो जीवनमा अति महत्त्वपूर्ण छ। विश्वास बिना हाम्रो जीवनको जहाज अगाडि बढ्न सक्दैन। अघि नै मैले बाइबल अध्ययन गरेँ। एकजना स्त्री छ जुन स्त्रीको बारेमा आज हामी अध्ययन गर्नेछौँ। किन मैले भने आजको वचनको शीर्षक विश्वास। मर्कुस 5 अध्यायको 25देखि 27 पद। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। हामी देख्न सक्छौँ, अध्ययन गर्न सक्छौँ आजभन्दा 2000 वर्ष अगाडि जब प्रभु येशू यो संसारमा हुनुहुन्थ्यो अनि उहाँ एकदमै प्रसिद्ध भइसक्नु भएको थियो। कारण मरेका व्यक्तिहरूलाई, दृष्टिविहीनहरूलाई, बिरामीहरूलाई, दुष्ट आत्माले छोएका व्यक्तिहरूलाई उहाँले चङ्गाई गर्नुभयो। त्यस कारणले र धेरै मानिसहरूले येशूलाई विश्वास पनि गरेको थियो र धेरै मानिसहरू येशूको पछि खान पाउँछ कि भनेर पनि उहाँको पछि लाग्थे र धेरै मानिसहरू तमासा हेर्नको निम्ति पनि पछि लागेको थियो। यद्यपि मानिसहरू विभिन्न सोच लिएर येशूको अघि पछि भिड ठेलमठेला भएर त्यो अवस्था भएर गुज्रिन्थ्यो। अनि यो स्त्री हामी देख्न सक्छौँ जो 12 वर्ष अघिदेखि रगत बगी रहने एउटा रोग छ। मेरा प्रियजनहरू, हामी यो संसारमा छौँ र हामीलाई अनेक रोगहरू लाग्न सक्छ। त्यो स्वाभाविकै हो। हामीले वर्तमान अवस्थामा हेऱ्यौँ भने कोभिड-19 ले लाखौँ मानिसहरूको मृत्यु भइसकेका छन्। अनि अहिले भारत र नेपालमा यो कोभिड-19 ले एकदमै ठुलो रूप लिएका छन्। हामीले निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ, प्रभुले हामीलाई यी रोगहरूबाट छुटकारा दिनुभएको होस्। हामी यो संसारमा रहँदा रोग लाग्छ र हामीले रोग नलाग्नबाट पनि हामी सतर्क हुनुपर्छ। त्यसको निम्ति हामी आफै पनि एकदमै सावधानीपूर्वक हाम्रो शरीरलाई वास्ता गर्ने, फिक्री गर्ने, सफा सुग्घर राख्नुपर्छ। तर मानिसहरू के भन्छन् भन्दा चाहिँ शरीर आज छ, यही शरीरमा हामीले चाहिँ अनेक मोज मस्ती गर्नुपर्छ। यो शरीरको मृत्युपछि हाम्रो अर्को जीवन नै छैन, यही हो स्वर्ग, यही हो नर्क। यो भनाइ निकै हाम्रो नेपाली समाजमा प्रख्यात छ। तर बाइबलले
स्पष्ट रूपमा भन्दछ। प्रेरित 4 अध्यायको 12 पद, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूको बीचमा अर्को कुनै नाउँ दिएको छैन। आमेन। यो संसारमा कुनै यस्तो नाउँ छैन जुन नाउँमा मानिसहरूले चाहिँ मृत्युपछि अर्को जीवन पाउन सकौँ। त्यस कारणले मानिसहरूमा त्यो आशा नभएको कारणले यही संसार स्वर्ग हो, यही संसार नर्क हो। हामीले चाहिँ यो संसारमा हुँदा नै हामीले चाहिँ मोज मस्ती गर्नुपर्छ। अनि मानिसहरू विभिन्न अभ्यास गर्छन् मृत्युपछि अर्को जीवनमा चाहिँ स्वर्गमा पुग्नको निम्ति। तर प्रिय मित्रहरू, प्रभुको वचन स्पष्ट बताउँदछ यो संसारमा कुनै नाउँ छैन जुन नाउँमा मानिसहरूले चाहिँ स्वर्ग र अनन्त जीवन पाइँदैन। त्यस कारणले यूहन्ना 3 अध्यायको 16 पदले भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस्। जब मानिसहरू यो संसारमा आशाविहीन भएर जिराखेका थिए अनि परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रिस्टलाई यो संसारमा पठाउनु भयो, ख्रिस्ट येशू मानवको रूपमा यो धरतीमा आउनुभयो। आज ख्रिस्ट येशूमा विश्वास गर्नेले चाहिँ अनन्त जीवन प्राप्त गर्दछ। मृत्युपछि कहिले नाश नहुने अनन्तसम्म रहिरहने जीवन ख्रिस्ट येशूमा त्यो विश्वासद्वारा तपाईले पाउन सक्नुहुन्छ। आज मानिसहरू बिरामी हुँदा धेरै निराश हुन्छन्, कोही पनि मर्न चाहँदैन। अघि नै मैले भने कोभिड-19ले लाखौं मिलियन्स मानिसहरूको डेथ भइसकेका छन्। हामी एक दिन मर्नै पर्छ, चाहे रोगले होस्, चाहे महामारीले होस्, चाहे उमेर पुगेर। तर मृत्यु पश्चात अनि हाम्रो आशा मृत्यु पश्चातको दोस्रो जीवन, जुन जीवन चाहिँ महत्त्वपूर्ण छ, त्यो जीवन ख्रिस्ट येशूमा हामी पाउन सक्छौँ। त्यसकारणले हाम्रो शरीरमा रोग यदि छ भने, यो स्त्रीमा यही रोग छ जो 12 वर्षदेखि चाहिँ उसलाई चाहिँ दुःख दिइराखेको, अनि यो स्त्रीले दृढ भरोसा गरिन् कि म अब ख्रिस्ट येशूमा विश्वास गर्छु। अनि मेरा प्रिय मित्रहरू, यदि तपाईहरूसँग रोग र अनेक समस्याले ग्रसित हुनुहुन्छ भने, तपाईँ चिन्तित हुनुहुन्छ भने, तपाईँ अशान्तिमा हुनुहुन्छ भने, तपाईँ रोग र पीडामा हुनुहुन्छ भने, तपाईको यो जीवनमा येशूलाई स्वीकार गर्नुहोस् र येशूलाई विश्वास गर्नुहोस्। तपाईको रोगलाई, तपाईको जीवनमा भएको अशान्तिलाई प्रभुले शान्ति र रोगलाई हटाएर तपाईलाई शान्ति र नयाँ जीवन र आनन्दको जीवन प्रभु दिन तयारी हुनुहुन्छ। अनि यो स्त्री सँग पीडा छ, दुःख छ। अनि 26 पद, त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। हामी यो 26 पदमा 3टा चिज पाउन सक्छौँ। पहिलो, यो स्त्री येशूको चरणमा आउनुभन्दा अगाडि धेरै वैद्य अर्थात् डाक्टरहरूको हातबाट अनेक कष्ट पाएका थिए र धन दौलत, सारा धन दौलत खर्च गरिसकेका थिए र तेस्रो अझ निको हुनु पर्नेमा त झन् खराब अवस्थामा पुगेकी थिए।
आज यो प्रभुको वचन सुन्दै गर्नुहुँदा आज तपाईको अवस्था पनि यही अवस्था भएर गइरहेको त कतै छैन। हामी अहिले हेर्न सक्छौँ सोसल मिडियामा, न्युज पेपरमा आज हस्पिटलहरूमा बिरामीहरूले अनेक कष्ट पाइराखेका छन्। डाक्टरबाट धेरै रुपैयाँ पैसा बिरामीबाट लिने काम गरिराखेका छन्। म अनुरोध गर्न चाहन्छु, यदि यो वचन यदि कुनै डाक्टर, स्टाफ, नर्सहरूले सुन्दै हुनुहुन्छ भने तपाईको कर्तव्य हो बिरामीलाई उपचार गर्ने, उसको सेवा गर्ने। कृपया धन दौलततर्फ तपाईँ आकर्षित नहुनुहोस्। तपाईको सेवा हो कि बिरामीहरूको सेवा गर्ने, बिरामीलाई वास्ता गर्ने, सही प्रकारले उपचार गर्ने। तर हामी देख्न सक्छौँ आज कति डाक्टरहरूमा, कति नर्सहरूमा यो हृदय छैन। आज तपाईँ हामी पनि कष्ट भोगिराखेको छ डाक्टरहरूबाट। तपाईको सम्पूर्ण सम्पत्ति सिद्धिसक्यो, अझै पनि तपाईको स्वास्थ्य निको हुनुपर्नेमा जुन खराब अवस्थामा, जुन जटिल अवस्थामा गइराखेको हामी देख्न सक्छौँ समाजमा। त्यस्तो जीवन कतै तपाईको छ कि अथवा तपाईको छिमेकीको छ कि? यो स्त्रीले यो अवस्था भोगेकी थिए र यो स्त्रीले अब निर्णय गरे कि अब म मेरो जीवन यसुमा समर्पित गर्छु। मेरा प्रिय मित्रहरू, यदि तपाईको जीवन यो अवस्थाद्वारा अगाडि बढिराखेको छ भने तपाईँ थकित हुनुभएको छ, तपाईमा कुनै आशा नै छैन, तपाईँ ओछ्यानमा पल्टिनु भएको छ, अब तपाईँले मृत्युलाई पर्खिरहनु भएको छ भने तपाईँलाई जीवन दिने येशू प्रभु हुनुहुन्छ, जो सधैँभरि प्रभु तपाईँलाई निको गर्नलाई, तपाईँलाई शान्ति दिनलाई, तपाईँलाई आनन्द दिनलाई प्रभु तयारी हुनुहुन्छ। हालेलुया। अनि हामी अध्ययन गर्न सक्छौँ मत्ती 11 अध्यायको 28 पदमा प्रभुले भन्नुभयो मानिसहरूलाई। आज यो भिडियोद्वारा पनि तपाईँहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, हे सबै थाकिएका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। कति असल र आनन्दित वचन प्रभुले बोल्नुभयो। आज तपाईँ थाक्नु भएको छ, उपचार गर्दा गर्दा तपाईँ थाक्नु भएको छ, डाक्टरहरूदेखि तपाईँ थाकिसक्नु भएको छ, तपाईँको धन दौलत धेरै खर्च गरिसक्नुभयो, तपाईँको स्वास्थ्य निको भइराखेको छैन, तपाईँ थाकित हुनुहुन्छ, तपाईँ बोझमा हुनुहुन्छ, तपाईँलाई विश्रामको खाँचो छ, तपाईँलाई चङ्गाइको खाँचो छ, तपाईँलाई आनन्दको खाँचो छ। अनि त्यो आनन्द दिने ख्रीष्ट येशू प्रभु मात्रै यो संसारमा हुनुहुन्छ। हालेलुया। अनि प्रभु जहिले पनि तपाईको हृदयलाई, तपाईको जीवनलाई स्वीकार गर्न तयारी हुनुहुन्छ। र अन्तिम पद 27, अनि येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोए। यो स्त्रीले कोही मार्फत उसले सुनि। अब अहिले हामीसँग सोसल मिडिया, फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब अनेक छन्, फोन छन्। तर आजभन्दा 2000 वर्ष अगाडि यो प्रकारको टेक्नोलोजीको डेभलप भएको थिएन। तर एक कान, दुई कान, तीन कान, 100 कान हुँदै यो स्त्रीको घरसम्म, यो स्त्रीको बेडसम्म, जुन बेडमा ऊ चाहिँ सुतिरहेको थियो, अन्तिम अवस्था, मृत्युलाई पर्खिरहेको अवस्थामा कोहीद्वारा ख्रीष्ट येशूको बारेमा सुनिन्। जब सुनिन्, अघि नै हामीले अध्ययन गर्यौँ, विश्वास सुनवाईबाट आउँछ, सुन्ने प्रभुको वचनबाट। यो स्त्रीले प्रभुको वचन सुनिन्, कोहीद्वारा ऊ भित्र विश्वास पलायो। अनि स्त्रीले दृढ
आशा गरिन्, दृढ भरोसा गरिन्। त्यही हो विश्वास। उसले विश्वास गरिन् येशू प्रभुलाई देखेको छैन, पहिलो पटक सुन्दैछ र उसको विश्वास हेर्नुहोस्, नदेखेको येशूमाथि उसले विश्वास गर्यो। कहिले कुराकानी नगरेको प्रभुसँग उसले विश्वास गर्यो सुन्नुको भरमा, अनि उसले सम्पूर्ण चिजहरूलाई छोडेर प्रभु कहाँ गए। त्यहाँ धेरै भिडहरू हामी देख्न सक्छौँ, ठेला र सुटुक्क त्यो भिडको बिचमा गएर उसले प्रभुको वस्त्र छोए। अनि प्रभुले भन्नुहुन्छ मलाई कसले छोए? किन भन्दा प्रभुलाई थाहा थियो कि प्रभुको शरीरबाट शक्ति निस्किएको थियो। अनि त्यही घडी त्यो स्त्री पनि रोगबाट निको भई उसको रगत बग्ने रोग त्यही घडी बन्द भयो जब प्रभुको वस्त्र उसले छोए। हालेलुया। किन त्यो स्त्रीले सुटुक्क प्रभुको वस्त्र छोए? अब हामीले यहुदीहरूको संस्कृति, यहुदीहरूको व्यवस्थाको बारेमा अध्ययन गर्नुपर्छ। यहुदीहरू व्यवस्था मान्ने, संस्कृति संस्कार मान्ने, ईश्वरको व्यवस्था मान्ने व्यक्ति थियो। र व्यवस्थामा लेखिएको छ, पहिलो लेवीको पुस्तक 15 अध्यायको 25 पदमा लेखिएको छ, कुनै स्त्रीको रजस्वलाको समयमा बाहेक धेरै दिनसम्म रगत बग्यो अथवा आफ्नो रजस्वको समयभन्दा बढी दिनसम्म बग्यो भने रगत बगुन्जेल तिनी अशुद्ध रहन्छे। रजस्वलाका दिनहरूमा जस्तै तिनी अशुद्ध हुन्छे। यो व्यवस्था थियो उनीहरूको बीचमा, जुन मोसाले दिएको व्यवस्था, जुन अगमवक्ताले दिएको व्यवस्था। रगत बग्ने स्त्री यदि उनीहरूको लिमिटभन्दा अनलिमिटेडसम्म रगत बगिराख्यो भने त्यस्तो स्त्रीहरूलाई यहुदीहरूको व्यवस्था अनुसार, कल्चर अनुसार त्यस्ता स्त्री चाहिँ अशुद्ध हुन्थे। त्यस्ता अशुद्ध स्त्रीले अरूलाई छोयो भने अरू पनि अशुद्ध हुन्थे। त्यस्ता व्यक्ति, त्यस्ता स्त्रीहरू चाहिँ समूहमा आउन अनुमति पाइँदैन थियो। त्यस कारणले यो स्त्रीले के गरी त सुटुक्क कसैलाई थाहा नहुने प्रकारले छोए। हामी यो स्त्रीको आँट देख्न सक्छौँ, बहादुर देख्न सक्छौँ, बहादुरी स्त्री। मर्नुभन्दा यो व्यवस्थाद्वारा जुन सजाय मैले पाउँछु नि, बरु यो व्यवस्थाको सजाय म भोग्न तयारी छु। तर यो दर्दनाक पीडा, यो रगत बग्ने रोगबाट म छुटकारा पाउन चाहन्छु भन्ने उसको आशा छ। त्यस कारणले उसको त्यो विश्वासलाई कुनै पनि शक्तिले, कुनै पनि व्यवस्थाले, मानिसहरूको समूहले, कुनै पनि बन्धनले उसलाई चाहिँ रोक्न सकेन। यदि तपाईँ यसुलाई जीवन दिन चाहनुहुन्छ भने, तपाईँ यस्तो रोगमा ग्रस्त हुनुहुन्छ भने, तपाईँ डराउँदै हुनुहुन्छ प्रभुलाई आफ्नो जीवन दिनलाई, तपाईँको साथमा प्रभु हुनुहुनेछ। तपाईँको हरेक बन्धनलाई, तपाईँको हरेक अप्ठ्यारोपनबाट तपाईँलाई प्रभुले छुटकारा दिनुहुनेछ र रोगबाट पनि तपाईँलाई छुटकारा दिनुहुनेछ। अनि वास्तवमा यो ठुलो आँट गरेको कारणले विश्वासको साथमा यो स्त्रीको रोग चङ्गाई भयो। अनि हामी अध्ययन गर्न सक्छौँ मर्कुस 5 अध्यायको 34 पदमा प्रभुले भन्नुभयो, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको भएको छ। हालेलुया। प्रभुले भन्नुभयो तिम्रो विश्वासले तिमी के भई त चङ्गाई भई, निको भई। हामी बाइबलमा धेरै यस्ता घटनाहरू पाउन सक्छौँ। लाजरस जो मरिसकेको थियो, अन्ध बार्तिमाई
लङ्गडा धेरै रोगी बिरामीहरूलाई प्रभुले प्रार्थना गर्नुहुँदा तिम्रो विश्वासले तिमी निको भए। विश्वास यति महत्त्वपूर्ण छ, विश्वास यति ठुलो छ। विश्वासले तपाईको रोग निको हुन्छ। विश्वासको कारणले तपाईको वैवाहिक जीवन बलियो हुन्छ। विश्वासको कारणले तपाईको बिजनेस व्यापार साथीभाइसँग गरिरहेको त्यो व्यापार एकदम बलियो रूपमा अगाडि प्रगतिशील मार्गमा बढ्न सक्छ। विश्वास अति महत्त्वपूर्ण छ। मेरा प्रिय मित्रहरू, आज विश्वास गरेको कारणले यो स्त्रीको रोग निको भयो। जो 12 वर्ष अघिदेखि यातना, पीडा, कष्ट सहिरहेको थियो, विश्वास गरेको कारणले 1 मिनट 1 सेकेन्ड जब उसले विश्वास र प्रभुको वस्त्र छोई, उसले चङ्गाई पाए। यहाँ महत्त्वपूर्ण बुदा के छ भन्दा स्त्री रोगबाट मात्रै छुटकारा पाएनन्। हामी शरीरमा छौँ। अघि पनि मैले भने त्यो स्त्री के पछि विभिन्न रोग लागेन होला र, के ऊ मरेन होला र? प्रभुले कति धेरै चङ्गाई गर्नुभयो। त्यो निको भएका व्यक्ति के फेरि पनि बिरामी भएन होला र? भयो। तिनीहरू मरेनन् होला र? मरे। प्रभुले हाम्रो रोगलाई निको पार्नुहुन्छ। यो स्त्रीको रोगलाई निको पार्नुभयो। तर महत्त्वपूर्ण चिज यो पनि हो कि यो स्त्रीले रोगबाट छुटकारा पाए। तर महत्त्वपूर्ण चिज यो स्त्रीले के पाए त? यो रोगभन्दा ठुलो बन्धन पाप। यो स्त्रीले जसरी रोगबाट छुटकारा पाए, त्यसरी पापको बन्धनबाट छुटकारा पाएन। हालेलुया। मानिसहरू रोगदेखि डराउँछन्। अहिले संसारमा एकदम खतरनाक रोगहरू, एड्स, क्यान्सर, धेरै मानिसको मृत्यु भइसक्यो। करोडौँ मानिसको मृत्यु भइसक्यो यो रोगहरूले। अहिले कोभिड-19 मानिसहरू डराइराखेका छन् रोगदेखि। तर महत्त्वपूर्ण कुरामा भन्न गइरहेको छु, यो कोरोना भन्दा, एड्स भन्दा, क्यान्सर भन्दा, संसारमा जति पनि रोगहरू छन्, त्यो रोगहरूभन्दा बहुत खतरनाक रोग पाप। के तपाईँ पापदेखि कति डराउनुहुन्छ? पापले यो जीवन त हाम्रो नाश गर्छ र मृत्युपछि दोस्रो जीवन जुन प्रभुले दिनुहुन्छ भनेको अनन्तको जीवन पनि यो पापले नष्ट गर्दछ। त्यस कारणले तपाईँ हामी हरेक पापको बन्धनबाट स्वतन्त्र भएर ख्रीष्ट येशूमा मुक्ति र उद्धार पाउनु खाँचो छ। मेरा प्रिय मित्रहरू, यो स्त्रीले उद्धार पाए, रोगबाट छुटकारा पाए। आज तपाईँ पापबाट छुटकारा पाउनु भएको छ कि छैन? तपाईँले मुक्ति पाउनु भएको छ कि छैन? अघि नै मैले भने मुक्ति विभिन्न अभ्यास गरेर पापबाट स्वतन्त्र हुनुको निम्ति, छुटकारा पाउनुको निम्ति विभिन्न अभ्यासद्वारा हामी कदापि पनि छुटकारा हुन सक्दैनौँ। ख्रीष्ट येशूको नाउँमा मात्र मुक्ति र पापबाट छुटकारा छ। मेरा प्रियजनहरू, यदि तपाईँलाई अझै धेरै प्रभुको बारेमा बुझ्नु, जान्नु र तपाईँ चाहनुहुन्छ मेरो निम्ति तपाईँले प्रार्थना गरियोस् भने चाहनुहुन्छ भने यो स्क्रिनमा दिएको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँहरू हरेकलाई शान्ति, सुखी, आनन्द राखिदिनु भएको होस्। गड ब्लेस यू। जय मसीह।